नमस्ते एभ्रिवान। आज हामी प्रोसेस कस्टिङको सेकेन्ड पार्टमा छौँ। हामीले अस्तिको भिडियोमा प्रोसेस कस्टिङको फर्मेट लेखिसकेका छ डेभलपमेन्ट प्रोसेसको। आज हामीले त्यसको चाहिँ क्वेसन गर्दैछौँ। क्वेसन चाहिँ हाम्रो के छ त भने यु आर सप्लाइङ द फलोइङ इन्फर्मेसन पार्टिकुलर अनि प्रोसेसमा इन्डाइरेक्ट मटेरियल अनि तीनटा प्रोसेसमा यति यति दिएको छ अनि डाइरेक्ट वेजेस अनि इन्डाइरेक्ट लेबर नर्मल लस एक्चुअल आउटपुट अनि स्क्रैप भ्यालु दिएको छ हामीलाई है। अनि तल के भनेको छ भने द मटेरियल इन्ट्रोड्युस 2000 युनिट एट द रेट ₹5 इज इन अ प्रोसेस ए भनेको छ। अनि रिक्वायर्डमा चाहिँ हाम्रो अब प्रोसेस अकाउन्ट्स अफ इच प्रोसेस सबै प्रोसेसको तीनटा प्रोसेस हामीसँग ए बी र सी त्यो सबै प्रोसेसको हामीले अब प्रोसेस अकाउन्ट बनाउँदैछौँ। सबभन्दा फर्स्टमा चाहिँ अब हामीले प्रोसेस ए अकाउन्ट बनाउँदैछौँ है त। सोल्युसन प्रोसेस ए अकाउन्ट। अब यसको हामीले फर्मेट बनाउँछौँ डेबिट र क्रेडिट, डेबिट अनि क्रेडिट। अब यहाँ पार्टिकुलर युनिट अमाउन्ट, पार्टिकुलर अनि युनिट अनि अमाउन्ट। अब यसै गरी क्रेडिट साइडमा पनि पार्टिकुलर अनि युनिट्स र अमाउन्ट है। अब यो हाम्रो फर्मेट भयो। अब हामीले प्रोसेस अकाउन्ट गर्ने बेलामा सबभन्दा फर्स्टमा चाहिँ डेबिट साइडबाट हामीले सुरु गर्नुपर्ने हुन्छ। डेबिट साइडमा चाहिँ हामीले जुन प्रोसेस गर्दैछौँ त्यो प्रोसेसको अब कति इनपुट छ सबभन्दा फर्स्टमा इनपुटलाई इन्ट्री गर्छौँ हामीले। द मटेरियल इन्ट्रोड्युस भनेको यो इनपुट हो। हामीले प्रोसेस सबभन्दा फर्स्टमा 2000 युनिटबाट स्टार्टिङ गर्दैछौँ। अब हाम्रो यहाँ टु इनपुट भनेको कति छ 2000 युनिट भयो। अब 2000 युनिटबाट चाहिँ हामीले प्रोसेस सुरु गर्दैछौँ, कुनै एउटा वस्तु बनाउँदैछौँ है। त्यसको र मेटेरियल कति छ हाम्रो 2000 युनिट छ। अनि एट द रेट रुपिस कति छ भन्दा 5, एट द रेट अफ रुपिस 5 नहेरौँ है। इनपुटको रेट कति छ 5 पर युनिट। अब यहाँ 2000 युनिट चाहिँ र मेटेरियल भयो अनि यसको रेट 5 छ, मल्टिप्लाई गर्दा कति भन्दा हाम्रो भन्दा 10,000। अब त्यसै गरी अब हाम्रो के भयो त हाम्रो यसमा चाहिँ अब इन्डाइरेक्ट मटेरियल है अनि डाइरेक्ट वेजेस इन्डाइरेक्ट लेबर। यसमा अब डाइरेक्ट एक्सपेन्सेसहरू र इन्डाइरेक्ट एक्सपेन्सेस र फ्याक्ट्री ओभरहेड। अहिले यसमा क्वेसनमा फ्याक्ट्री ओभरहेड दिएको छैन। नर्मल्ली अरू क्वेसनहरूमा कुनै फ्याक्ट्री ओभरहेड पनि दिएको हुन्छ। त्यसलाई चाहिँ कुनै बेला म्यानुफ्याक्चरिङ ओभरहेड भन्छ, कुनै बेला प्रोडक्सन ओभरहेड भने हुन्छ, कुनै बेला वर्क्स ओभरहेड भने हुन्छ। तर यो क्वेसनमा चाहिँ छैन अहिले। अब यसमा के छ त इन्डाइरेक्ट मटेरियल, त्यो डेबिट साइडमा लेख्नु पर्यो हामीले। इन्डाइरेक्ट मटेरियल दियो प्रोसेस ए का लागि 8000 दियो। त्यसै गरी डाइरेक्ट वेजेस अब टु डाइरेक्ट वेजेस कति छ हाम्रो यो भयो 10,000। अनि त्यसै गरी अब के छ त हाम्रो इन्डाइरेक्ट लेबर, टु इन्डाइरेक्ट लेबर कति छ यो 8000 है इन्डाइरेक्ट लेबर। ल अब यसमा कुनै बेला के हुन सक्छ टु डाइरेक्ट एक्सपेन्सिभ हुन सक्छ, डाइरेक्ट एक्सपेन्स भन्न सक्छ अथवा के टु फ्याक्ट्री ओभरहेड भन्न सक्छ, तर अहिले छैन। अब यति भइसकेपछि डेबिट साइडको हाम्रो सक्यो अहिले। अब क्रेडिट साइडमा जान्छौँ हामी नर्मल लस है। अब क्रेडिट साइडमा के हुँदो रहेछ त यहाँ अब बाई नर्मल लस। अब यो नर्मल लस है, नर्मल लसमा चाहिँ हामीलाई एउटा चाहिँ कुनै बेला जहिले प्राइस जस्तो के हुन्छ भन्दा पर्सेन्टेजमा दिया हुन्छ। कति पर्सेन्ट भनेर दिया हुन्छ नर्मल लस हाम्रो 10% दिया छ। अब यो 10% भन्यो कसो निकाल्दा 10% अफ इनपुट है, 10% अफ के हो त इनपुट। अब यहाँ हाम्रो इनपुट कति छ इनपुट यहाँ लेखा छ हामीले इनपुट 2000 युनिट। अब 10% अफ कति हो त 2000 को 10% निकाल्नु पर्यो। कति हुन्छ हाम्रो यो अब 200 युनिट भयो। अब नर्मल लस दुई किसिमको हुन्छ, एउटा स्क्रैप गर्न मिल्ने बिक्री गर्न मिल्ने खालको हुन्छ र अर्को चाहिँ के हुन्छ वेट लस हुन्छ, बिक्री गर्न नमिल्ने खालको। अब यसमा क्वेसनमा हेरौँ त स्क्रैप भ्यालु भनेको छ। यो भनेको नर्मल लसको रेट हो, कति दिएको छ हामीलाई निल छ भनेको यो चाहिँ के रहेछ भन्दा बिक्री गर्न नमिल्ने खालको लस रहेछ। त्यही भएर चाहिँ यसमा के हुन्छ अब यहाँ
एट द रेट मैले निल भन्दै निल भनेपछि मल्टिप्लाई गर्दा यहाँ पनि निलै भयो है M1 भएन। यदि यसमा चाहिँ स्क्रैप भ्यालु भनेर रेट दिएको भए त्यो रेटले यसलाई युनिटलाई मल्टिप्लाई गर्दा के निस्किन्थ्यो हाम्रो M1 निस्किन्थ्यो, तर यसमा छैन। अब यति गरिसकेपछि डेबिट साइडमा इनपुट अनि त्यसपछि डाइरेक्ट एक्सपेन्सेस र इन्डाइरेक्ट एक्सपेन्सेस अनि फ्याक्ट्री ओभरहेडलाई इन्ट्री गरिसकेपछि हामीले क्रेडिट साइडमा नर्मल लसलाई इन्ट्री गर्नुपर्ने हुन्छ। कुनै बेला सिधै नर्मल लस नभनिकन वेट लस भन्न सक्छ, स्क्रैप सोल्ड भन्न सक्छ, तर अहिले यसमा सिधै नर्मल लस भनेको छ, त्यसको रेट निल छ र त्यो कति पर्सेन्ट छ भन्दा 10%। अब कसो निकाल्ने 10%? क्वेसनले 10% मात्र 5% मात्र यसरी भने हुन्छ। अब इनपुट भने छैन, जहिले पनि कसो निकालिन्छ भन्दा इनपुटको युनिटको निकालिन्छ, ठिक छ। अब यति भइसकेपछि यसपछि हामीले यो हाम्रो प्रोसेस ए अकाउन्टमा एबनर्मल लस अर एबनर्मल गेन के भयो भन्ने कुरा फाइन्ड आउट गर्नुपर्ने हुन्छ। त्यसका लागि हामीले अब वर्किङ नोट गर्दैछौँ है त। वर्किङ नोट गर्दैछौँ। अब वर्किङ नोटमा चाहिँ इनपुट सबभन्दा फर्स्टमा के चाहिँदो रहेछ हामीलाई इनपुट है। कति छ हाम्रो इनपुट? 2000 युनिट छ। अब यो इनपुटबाट लेस गर्ने के हो त हामीले यसमा लेस गर्छौँ हामीले नर्मल लस। नर्मल लसको पनि के हो त युनिट्स। अब नर्मल लस युनिट कति दिएको छ हामीलाई यहाँ? कति आएको छ भन्दा 200 आएको छ। नर्मल लस कति भयो? 200। अब हामीलाई थाहा छ इनपुटबाट नर्मल लसलाई माइनस गर्दै गर्दा जति आउँछ त्यो आउने भ्यालुलाई के भनिन्छ? नर्मल आउटपुट भन्छ हामीले। के भन्छौँ त? नर्मल आउटपुट भन्छ हामीले है। कति भयो नर्मल आउटपुट? अब 1800 युनिट्स भयो। अब हेरौँ है, नर्मल आउटपुट कति भयो? 1800 युनिट्स भयो। अब यसपछि क्वेसनमा हेर्नुपर्छ हामीले। क्वेसनले के दिन्छ हामीलाई? एक्चुअल आउटपुट दिएको हुन्छ, दिएको छ कि छैन हेरौँ। एक्चुअल आउटपुट अहिले एक्चुअल आउटपुट दिएको छ हामीलाई। एक्चुअल आउटपुट कति दिएको रहेछ त भन्दा प्रोसेस ए का लागि 1900 युनिट्स के दियो हामीलाई? एक्चुअल आउटपुट दियो। यदि क्वेसनमा कुनै बेला एक्चुअल आउटपुट नदिन पनि सक्छ, त्यो नदिनु भने चाहिँ के हो त? नर्मल आउटपुट र एक्चुअल आउटपुट बोथ आर सेम भन्ने हो है। त्यति बेला देयर इज नो एबनर्मल गेन अर नो एबनर्मल लस। तर अहिले एक्चुअल आउटपुट दिएको छ, कति छ त भन्दा 1900 युनिट छ। अब यसमा चाहिँ के हुन्छ त? नर्मल आउटपुट भन्दा हामीले नर्मल्ली 1800 युनिट प्रोडक्सन होला भन्ने हामीले सोचेका थियौँ, तर एक्चुअलमा कति भइदियो भन्दा 1800 होला भन्ने हामीले सोचेका थियौँ, तर एक्चुअलमा कति भइदियो त भन्दा 1900 युनिट भइदियो है। नर्मल भन्दा एक्चुअल आउटपुट बढी भयो भने देयर इज एबनर्मल गेन भयो। कति गेन भयो त? जति चाहिँ बढी भएको छ प्रोडक्सन त्यति चाहिँ के भयो त? हामीलाई एबनर्मल गेन भयो। कति बढी भएको छ? 100 युनिट। 100 युनिट चाहिँ के भयो त? नर्मल आउटपुट भन्दा एक्चुअल आउटपुट बढी भयो। त्यही भएर यसलाई के भन्ने? अब एबनर्मल गेन भन्ने। एबनर्मल के आयो? गेन आयो। यो त केमा आयो? युनिट्समा आयो। अब यसको त रेट चाहियो फेरि, भनेपछि अब भ्यालुएसन अब के चाहियो हामीलाई? एबनर्मल गेन। अब यसको रेट भने चाहिँ के हुन्छ त हाम्रो? नर्मल कस्ट पर युनिट। नर्मल कस्ट पर युनिट ल हेरौँ है। पर युनिट यसको फर्मुला छ हामीसँग। अब के हो त फर्मुला? अब यसको फर्मुला चाहिँ हाम्रो अब डेबिट टोटल माइनस क्रेडिट टोटल डिवाइडेड बाई नर्मल आउटपुट। के रहेछ? नर्मल आउटपुट। ल हेरौँ है। नर्मल कस्ट पर युनिट। अब एबनर्मल गेन निकाल्ने फर्मुला, गेनको रेट निकाल्ने फर्मुला पनि यही हो। एबनर्मल लस भएको भए त्यसको पनि रेट निकाल्ने फर्मुला यही हो। के रहेछ? डेबिट टोटल माइनस क्रेडिट टोटल डिवाइडेड बाई नर्मल आउटपुट। अब यसमा भ्यालु पुट गरौँ त। ल माथि हेरौँ। अब हाम्रो यसमा डेबिट टोटल यो सबै जोड्दाखेरि 10,000 छ, 10 छ, कति भयो? 20,000, 28,000 गर्दा 8 गर्दा कति भयो त? 36,000 माइनस क्रेडिट टोटल। अब क्रेडिटमा त अहिले एमाउन्ट छैन, कति भयो? यहाँ निल भयो। अनि डिवाइडेड बाई नर्मल आउटपुट। कति छ हाम्रो नर्मल आउटपुट? 1800 छ। अब यो डिवाइड गर्दा कति आउँछ? रुपिस 20 पर युनिट। कति आयो त? रुपिस 20 पर युनिट। ल हेरौँ है। एउटा युनिटको रेट कति आयो? 20 आयो। अब यति भइसकेपछि अब हामीले के गर्नु पर्यो? एबनर्मल गेनलाई इन्ट्री गर्नु पर्यो। अब एबनर्मल गेन चाहिँ अब प्रोसेस अकाउन्टमा चाहिँ कुन साइडमा रेकर्ड गर्ने भन्ने कुरा हामीले योभन्दा अघिल्लो पार्टमा फर्मेट पनि लेखिसकेका छौँ। फेरि भनिदिन्छु म अहिले यहाँ। एबनर्मल गेन भयो भने प्रोसेस एकाउन्टमा डेबिटमा इन्ट्री गरिन्छ। किन भन्दा यो चाहिँ जर्नल इन्ट्रीमा सीआर साइडमा आएको हुन्छ है। प्रोसेस एकाउन्ट डेबिट टु एबनर्मल गेन भएको हुन्छ। अनि त्यसले गर्दाखेरि यहाँ चाहिँ के हुन्छ त? डेबिट साइडमा हामीले इन्ट्री गर्नुपर्ने हुन्छ। के लेख्छौँ अब यहाँ? एबनर्मल
गेन भन्छौँ। कति आएको छ एब्नर्मल गेन हाम्रो 100 युनिट छ। अब यसको रेट कति छ त एट द रेट 20 भइहाल्यो। अब 20 ले यसलाई मल्टिप्लाई गर्दा कति आउँछ हाम्रो यो अब 2000 भयो। ल यो प्रोसेसमा के भयो त हामीले एब्नर्मल गेन भयो। कसरी भयो थाहा पाउनु भयो नि। एक्चुअल नर्मल आउटपुट भनेको 1800 युनिट छ र एक्चुअल आउटपुट चाहिँ 1900 भयो। हामीले सोचेका थियौँ 2000 युनिट इनपुटलाई युज गर्दै गर्दा अनि यसबाट चाहिँ नर्मल्ली 1800 युनिट चाहिँ प्रोडक्सन हुन्छ भन्ने हाम्रो सोचाइ थियो। तर चाहिँ एक्चुअलमा कति भइदियो भन्दा 1900 भइदियो। हामीले सोचेका थियौँ कति 1800, तर चाहिँ कति भयो त भन्दा 1900, 100 बढी भयो। त्यही भएर त्यसलाई चाहिँ के भन्यो त हामीले एब्नर्मल गेन भन्यौँ है। त्यसको पनि हामीले चाहिँ रेट पनि निकाल्न सिक्यौँ। नर्मल कस्ट पर युनिट निकाल्यौँ। कसरी निकाल्यौँ त डेबिट टोटल माइनस क्रेडिट टोटल डिभाइडेड बाइ नर्मल आउटपुट गर्दा कति रेट आयो हाम्रो 20 आयो। यो 20 ले 100 लाई मल्टिप्लाई गर्दा 2000 भयो। अब लास्टमा अब हामी यो प्रोसेसको अन्तिममा आएका छौँ। अन्तिममा चाहिँ के हुन्छ त भने जुन यो प्रोसेस ए छ यो प्रोसेस ए बाट चाहिँ जति एक्चुअल आउटपुट भएको छ त्यो एक्चुअल आउटपुटलाई चाहिँ के हुन्छ त अब ट्रान्सफर टु द नेक्स्ट प्रोसेस। अब यो भन्दा नेक्स्ट भनेको कुन हो त प्रोसेस बी हो। अब हामी यहाँ के लेख्छौँ त भन्दा बाइ प्रोसेस बी अकाउन्ट राइट। बाइ प्रोसेस बी अकाउन्ट। अब एट द रेट कति हुन्छ त्यसको रेट भन्दा यो जति नर्मल कस्ट पर युनिट छ यो रेट नै यसमा पनि हुन्छ है 20 पर युनिट। अनि अब यहाँ युनिटमा चाहिँ हामीले चाहिँ कति लेख्ने त भन्दा एक्चुअल आउटपुट जति छ त्यति लेख्नुपर्छ। हामीले नेक्स्ट प्रोसेसमा ट्रान्सफर गर्ने भनेको एक्चुअल आउटपुट हो। कति छ हाम्रो एक्चुअल आउटपुट 1900 छ 1900। अब यो मल्टिप्लाई गर्दा 38,000 भयो है। कति भयो 38,000। अब यति गरिसकेपछि अब हाम्रो डेबिट र क्रेडिट साइड के हुनुपर्छ बराबर हुनुपर्छ। यदि बराबर भएन भने कहीँनिर क्यालकुलेसन मिस्टेक भएको छ भन्ने कुरा बुझ्नुपर्ने हुन्छ। हामीले फेरि चेक गर्नुपर्ने हुन्छ है। यसमा ख्याल गर्ने। अब यहाँनिर के भयो त हाम्रो भने यो जोड्दा कति भयो 2100 भयो। युनिट पनि जोड्नु पर्यो है। अनि यो सबै जोड्दा चाहिँ कति हुन्छ त हाम्रो अब यो सबै जोड्दाखेरि चाहिँ अब 38,000 भयो है। यहाँ पनि कति हुनु पर्यो यो जोड्दा 2100 भयो। अनि यहाँ कति छ हाम्रो 38,000 नै छ बराबर भयो। यसरी चाहिँ के हुनु पर्यो त युनिट र युनिट बराबर हुनु पर्यो। अनि यहाँ एमाउन्ट र एमाउन्ट चाहिँ के हुनु पर्यो बराबर हुनु पर्यो है। कति भयो हाम्रो 38,000 भयो। ल 30 कति भयो त 1000 भयो है। यहाँनिर पछि प्रोसेस ए सकिसकेको छ। प्रोसेस ए पछि फेरि हामी केमा जान्छौँ त अब प्रोसेस बी अकाउन्टमा है। प्रोसेस बी अकाउन्ट। अब प्रोसेस ए मा हाम्रो जस्तो फर्मेट छ प्रोसेस बी मा पनि के हुन्छ सेम फर्मेट हो। त्यस्तै फर्मेट आउनु भने सबभन्दा फर्स्टमा चाहिँ प्रोसेस बी अकाउन्ट। अब यहाँ पनि के हुने भयो त डीआर र सीआर डेबिट र क्रेडिट हुने भइहाल्यो। अब यहाँ पनि के हो त सबभन्दा फर्स्टमा पार्टिकुलर भयो। त्यसपछि के हो त यहाँ युनिट्स। अनि अब यहाँ एमाउन्ट हेरौँ है एमाउन्ट। अनि त्यसपछि फेरि के भयो त यहाँ अब पार्टिकुलर अनि युनिट्स अनि के त हाम्रो यहाँ अमाउन्ट है। अब यसमा के हुन्छ प्रोसेसमा भने जब पनि प्रोसेस गरिरहेको छ हामीले यसमा चाहिँ अब प्रोसेस ए को जुन एक्चुअल आउटपुट हुन्छ त्यो अटोमेटिकली प्रोसेस बी का लागि चाहिँ इनपुट बन्छ। जुन हामीले यहाँ प्रोसेस बी अकाउन्ट भनेको छौँ नि यो भनेको चाहिँ के हो त प्रोसेस ए को आउटपुट ट्रान्सफर टु द नेक्स्ट प्रोसेस हो। नेक्स्ट प्रोसेस भनेको बी हो। त्यही भएर हामीले यहाँ प्रोसेस बी भनेको छौँ। अब यसलाई यहाँ जस्ताको त्यस्तो यहाँ ल्याउनुपर्छ। के भन्ने यहाँ ल्याउने बेलामा चाहिँ भन्दा प्रोसेस ए बाट आएको भन्नु पर्यो भने चाहिँ टु प्रोसेस ए अकाउन्ट कति छ यसको रेट रुपिस 20 अनि पर युनिट भयो है। अनि कति युनिट छ 1900। कति यसको एमाउन्ट छ 38,000 भइहाल्यो। ल यो चाहिँ प्रोसेस ए बाट लिएर आयौँ है। यो भने इनपुट भयो। अब त्यसपछि प्रोसेस बी का लागि दिएको इन्फर्मेसनमा हेरौँ क्वेसनमा प्रोसेस बी मा कुन कुन दिएको छ। यहाँ अब आइटमको नामहरु एउटै छ मात्र के छ हाम्रो एमाउन्ट मात्रै फरक छ। अब सबभन्दा फर्स्टमा इन्डाइरेक्ट मटेरियल इन्डाइरेक्ट के हो त मटेरियल। इन्डाइरेक्ट मटेरियल कति छ हाम्रो 12,000 छ के रे 10,000 छ। अनि त्यसपछि डाइरेक्ट वेजेस कति छ हाम्रो यहाँ अब 12,000। डाइरेक्ट वेजेस कति छ हाम्रो यहाँ 12,000 छ है। अनि त्यसै गरी अब
इन्डाइरेक्ट लेबर कति छ हाम्रो इन्डाइरेक्ट लेबर 8400 छ है। कति छ 8400 पर्छ। ल यति आइटमहरु भयो। डाइरेक्ट मटेरियल, डाइरेक्ट वेजेस र इन्डाइरेक्ट लेबर। यसमा पनि फ्याक्ट्री ओभरहेड दिएको छैन है। अब डेबिटमा यति आइटमहरु हो। अब यहाँ पनि के हुन्छ त हाम्रो क्रेडिट साइडमा। अब यसपछि हामी क्रेडिट साइडमा जान्छौँ। क्रेडिट साइडमा के छ हाम्रो अब नर्मल लस भयो। बाइ के भन्ने त यहाँ पनि अब अघि जस्तै गरी नर्मल लस भन्ने। अब यसको पनि के छ यहाँ एट द रेट निल छ। नर्मल लसको यहाँ निल भनेको छ नि। स्क्रैप भ्यालु भनेको नर्मल लसको रेट हो। त्यो के छ निल छ। अब नर्मल लस चाहिँ कति पर्सेन्ट भयो त भन्ने कुरा यहाँ दिया हुन्छ। कति रहेछ 10% यसमा पनि। अब यहाँनिर 10% कसको निकाल्ने इनपुटको। अहिले यो प्रोसेसका लागि इनपुट भनेको 1900 हो। अब 10% अब कति हो त 1900 को 10% निकाल्नु पर्यो। कति भयो 190 युनिट भयो। एमाउन्टमा 0 भयो। यदि यहाँ रेट भएको भए यसलाई मल्टिप्लाई गर्दा एमाउन्ट पनि आउँथ्यो है। ल अब यति गरिसकेपछि अब हामी केमा जान्छौँ त भन्दा वर्किङ नोटमा जान्छौँ। अब वर्किङ नोटमा के निकाल्छौँ त प्रोसेस बी मा चाहिँ एब्नर्मल गेन अर लस के भएको छ भन्ने कुरा निकाल्छौँ। त्यसका लागि हामीले यहाँ अब यो साइडमा वर्किङ नोट गर्छौँ है। वर्किङ नोट अघि गरे जस्तै गरी गर्नु पर्यो। वर्किङ नोटमा चाहिँ के हुन्छ यहाँ अब सबभन्दा फर्स्टमा इनपुट हुन्छ है। अब कति छ हाम्रो इनपुट यहाँ अब यो प्रोसेसका लागि 1900 युनिट छ। 1900 युनिट्स भयो। अब यसमा चाहिँ लेस गरिन्छ। के लेस गर्ने हो त नर्मल लस लेस गर्ने है। ल नर्मल लस पनि के गर्ने लेस युनिट गर्ने। कति छ 190 युनिट छ। अब माइनस गर्ने कति आयो त हाम्रो यो अब भन्दा नर्मल के आयो आउटपुट आयो। अब यो कति हुन्छ त 1710 युनिट। 1710 युनिट आयो। त्यो आयो नर्मल आउटपुट। अब यसपछि क्वेशनमा हेरौँ प्रोसेस बी का लागि हामीलाई कति दिएको छ त एक्चुअल आउटपुट। यहाँ हेरौँ क्वेशनमा एक्चुअल आउटपुट प्रोसेस बी मा कति रहेछ 1700 रहेछ है। एक्चुअल आउटपुट के हो त एक्चुअल आउटपुट कति छ हाम्रो यो 1700 युनिट छ। अब हामीलाई थाहा छ नर्मल आउटपुट भन्दा एक्चुअल आउटपुट कम छ। अहिले कतिले कम छ 10 युनिटले कम छ। अनि एक्चुअल कम भयो भने एब्नर्मल लस हुन्छ र एक्चुअल बढी भयो भने एब्नर्मल गेन हुन्छ। भनेपछि कति चाहिँ अब हाम्रो लस भयो त 10 युनिट चाहिँ के भयो त एब्नर्मल लस भयो है त। एब्नर्मल के भयो त लस भयो। यो चाहिँ केमा आयो युनिटमा आयो है। अब यसपछि हामीले यसको के निकाल्नु पर्यो त फेरि रेट निकाल्नु पर्यो। त्यो रेट निकाल्ने फर्मुला अघि कसरी निकालेको थियौँ हामीले त्यसै गरी निकाल्नु पर्यो। यहाँ पनि के हो त नर्मल कस्ट पर युनिट। नर्मल कस्ट पर युनिट भन्नु पर्यो। के हाम्रो फर्मुला यसको अब डेबिट टोटल माइनस क्रेडिट टोटल अनि डिवाइडेड बाइ के हो त हाम्रो यहाँ अब नर्मल आउटपुट है। डिवाइडेड बाइ के हो त यहाँ अब नर्मल आउटपुट। अब डेबिट टोटल जोड्नु पर्यो हामीलाई। जोडौँ त कति भयो यहाँ अब 48,000 प्लस 10 भने कति भयो 48,000 भयो। 68,400 भयो है। 68,400 माइनस 0 डिवाइडेड बाइ नर्मल आउटपुट कति छ हाम्रो नर्मल आउटपुट यहाँ 1710। यो गर्दा हाम्रो कति आउँछ त रेट अब 40 अनि पर युनिट आउँछ। कति आयो 40 पर युनिट आयो है। अब यो रेट निकालिसकेपछि एब्नर्मल लसलाई इन्ट्री गर्ने। त्यसलाई इन्ट्री गर्ने एब्नर्मल लसलाई कुन साइडमा अब क्रेडिट साइडमा। बाइ के भन्नु पर्यो हामीले यहाँ अब एब्नर्मल लस भन्नु पर्यो। यसको रेट कति छ 40। यसको युनिट कति छ 10 युनिट। यहाँ 10 लेख्नु पर्यो एट द रेट 40 पर युनिट। अब मल्टिप्लाई गरौँ कति भयो त यो अब 400 भयो। अब यति भइसकेपछि हाम्रो प्रोसेस बी को पनि हामी अन्तिममा पुग्यौँ। अब लास्टमा चाहिँ के हुन्छ भने प्रोसेस बी को जति एक्चुअल आउटपुट छ त्यो एक्चुअल आउटपुटलाई प्रोसेस सी मा ट्रान्सफर गर्नुपर्ने हुन्छ। त्यसले गर्दाखेरि बाइ के भन्नु पर्यो यहाँ अब प्रोसेस सी अकाउन्ट अनि एट द रेट कति रेट हुन्छ यसको यो नर्मल कस्ट पर युनिट जति छ त्यही रेट हो 40 पर युनिट। ल हेरौँ है 40 पर युनिट्स। अब यहाँ कति युनिट छ एक्चुअल आउटपुट यहाँ हेरौँ त एक्चुअल आउटपुट प्रोसेस बी का लागि कति छ हाम्रो 1700 छ। अब 1700 इन्टु के गर्नु पर्यो हामीले अब 40 गर्नु पर्यो। यो कति हुन्छ त अब हाम्रो 68,000 हुन्छ है। अब यति भइसकेपछि अब हाम्रो दुईवटै साइड क्लियर भयो र अन्तिममा हामीले के गर्छौँ त यो अब क्याल्कुलेसन गर्छौँ जोड्छौँ र दुईवटै साइडमा के हुनुपर्छ हाम्रो युनिट र एमाउन्ट चाहिँ बराबर हुनुपर्छ। अब कति छ यहाँ हाम्रो 1900 भयो। उता पनि कति हुनु पर्यो हाम्रो यो जोड्दा सबै जोड्दा
1900 नै भयो है। यो दुईटा जोड सबै जोड्दा 1900 भयो। त्यसै गरी यो सबै जोड्दा कति हुनुपर्छ हाम्रो यहाँ 68,000 अघि जोडिसकेका छ हामीले, कति छ 68,400। अब यहाँ कति भयो, यहाँ पनि 68,400। यो दुईटा बराबर, यो दुईटा बराबर। ल अब हामी प्रोसेस सी मा पुग्यौं है, लास्ट प्रोसेस। अब प्रोसेस सी अकाउन्ट, प्रोसेस सी अकाउन्ट। अब फर्मेट त सेम भइहाल्यो, हामी सबभन्दा फर्स्टमा फर्मेट बनाउँछौँ यहाँ। अब प्रोसेस के हो त हाम्रो सी अकाउन्ट, प्रोसेस सी अकाउन्ट। अब हेरौँ है, यहाँ पनि के हुन्छ हाम्रो डेबिट भयो, उता साइडतिर के हुन्छ त अब क्रेडिट भइहाल्यो, डेबिट र क्रेडिट। अनि अब यहाँ पार्टिकुलर अनि के हो त यहाँ युनिट्स है। अनि त्यसपछि चाहिँ के हो त हाम्रो एमाउन्ट अनि फेरि यहाँ चाहिँ के हुन्छ हाम्रो अब पार्टिकुलर अनि फेरि के भयो त यहाँ अब युनिट्स र अनि अमाउन्ट है, अमाउन्ट। अब यति भइसक्यो, फर्मेट बनायो हामीले। अब यहाँ डेबिट साइडमा सबभन्दा फर्स्टमा के हुन्छ त प्रोसेस बी बाट आएको जुन एक्चुअल आउटपुट छ त्यो अटोमेटिकली के बन्छ त भन्दा प्रोसेस सी का लागि इनपुट बन्छ। यो पार्टलाई जस्ताको त्यस्तै हामीले यहाँ लानु पर्यो। के भन्नु पर्यो, टु प्रोसेस बी अकाउन्ट। चाहिँ बी बाट आएको भन्नु पर्यो नि त यहाँनिर। एट द रेट कति छ यसको रेट यहाँनिर 40 छ, 40 पर युनिट। अनि कति युनिट आएको छ यहाँबाट 1700। अनि यसको एमाउन्ट कति छ 68,000। यो चाहिँ के त प्रोसेस सी का लागि चाहिँ हाम्रो अब 1700 चाहिँ के भयो त इनपुट भयो। अब अरु आइटमहरु क्वेशनमा हेरौँ के छ यसमा। अब सबभन्दा फर्स्टमा छ इन्डाइरेक्ट मटेरियल 5000। के छ इन्डाइरेक्ट मटेरियल 5000। इन्डाइरेक्ट मटेरियल छ कति 5000। अनि त्यसै गरी अब सेकेन्ड आइटम के छ डाइरेक्ट वेजेस अथवा कुनै बेला डाइरेक्ट लेबर भन्न सक्छ। यो पनि कति छ हाम्रो 5000। त्यसै गरी के छ अर्को अब इन्डाइरेक्ट लेबर छ, इन्डाइरेक्ट लेबर छ। यो कति छ हाम्रो 2750। ल हेरौँ है, अब यति भयो। अब यसपछि डेबिटमा कुनै बेला के दिया हुन सक्छ भने तिमीलाई अघि नै फ्याक्ट्री ओभरहेड अथवा ओक्स ओभरहेड अथवा म्यानुफ्याक्चरिङ ओभरहेड कुनै बेला त्यसरी चाहिँ अरु नामबाट पनि दिन सक्छ। तर अहिले यसमा चाहिँ फ्याक्ट्री ओभरहेड दिएको छैन। अब क्रेडिट साइडमा जान्छ हामी नर्मल लस इन्ट्री गर्छौँ। यहाँ अब बाइ के हो त यहाँ अब नर्मल लस भन्नु पर्यो। बाइ के हो त नर्मल लस कति छ हाम्रो नर्मल लस यो पर्सेन्टेजमा दिया हुन्छ है। यसको रेट चाहिँ कति छ यहाँ निल छ। स्क्र्याप भ्यालु भनेको नर्मल लसको रेट हो। यो प्रोसेस सी का लागि पनि निल नै दिया छ। अनि कति पर्सेन्ट छ भन्दा 5% छ। अब हामीले 5% अफ जहिले पनि इनपुटको निकाल्छौँ। यो प्रोसेसका लागि इनपुट भनेको 1700 हो। अब यहाँ 1700 को 5% निकाल्नु पर्यो। के अरे 1700 कति निकाल्नु पर्यो 5% भने कति हुन्छ यहाँ अब 85। यदि यहाँ रेट भएको भए यो रेटले यसलाई मल्टिप्लाई गर्दियौँ अनि एमाउन्ट आउँछ। तर अहिले छैन है 85 युनिट भयो। अब यति गरिसकेपछि अब अघि जस्तै फेरि हामी के गर्छौँ यहाँ अब वर्किङ नोट गर्छौँ हामीले। यहाँ अब वर्किङ नोटबाट चाहिँ के निकाल्छौँ हामीले भन्दा एबनर्मल गेन भयो कि एबनर्मल लस भयो भन्ने कुरा चाहिँ आइडेन्टिफाई गर्छौँ यो प्रोसेसमा है त। यहाँ अब के भयो हाम्रो वर्किङ नोट भयो। अब यो वर्किङ नोटमा सबभन्दा फर्स्टमा अघि गरे जस्तै इनपुट कति छ हाम्रो इनपुट 1700 युनिट छ। 1700 युनिट्स भयो। अब यो इनपुटमा हामीले लेस गर्ने के हो त यहाँ अब नर्मल लस लेस गर्ने हो। कति छ हाम्रो नर्मल लस त हेरौँ त। नर्मल लस यहाँ छ कति हाम्रो 85 युनिट छ। कति रहेछ 85 युनिट्स भयो। अब इनपुटबाट नर्मल लसलाई माइनस गर्दै गर्दा अब के भयो त यहाँनिर भने कति बाँकी रह्यो त अब 1615 युनिट्स बाँकी रह्यो है। यसलाई के भन्ने अब नर्मल आउटपुट भन्ने। के भन्ने यसलाई नर्मल आउटपुट है। कति भयो त 1615 युनिट भयो। अनि एक्चुअल आउटपुट क्वेशनमा दिएको हुन्छ। यदि क्वेशनले दिएन भने एक्चुअल पनि के हुन्छ नर्मल र एक्चुअल चाहिँ बराबर भन्ने बुझ्नु पर्यो। त्यति बेला एबनर्मल लस पनि हुँदैन गेन पनि हुँदैन। तर अहिले एक्चुअल आउटपुट दिएको छ 1630 युनिट है। कति दिएको छ एक्चुअल आउटपुट 1630 युनिट्स दियो। अब हेरौँ यहाँ अब नर्मल आउटपुट भन्दा एक्चुअल आउटपुट चाहिँ थोरैले बढी छ। कतिले बढी छ 15 युनिटले। अब भनेपछि अब नर्मल भन्दा एक्चुअल बढी हुनु भनेको देयर इज एबनर्मल गेन। कति आयो एबनर्मल गेन
15 युनिट। एबनर्मल गेन भयो कति भयो त भन्दा 15 युनिट्स भयो है त। अब यो त युनिटमा आयो। अब यसको फेरि रेट निकाल्नु पर्यो अघि जस्तै हो। अब हामीलाई फर्मुला कन्फर्म भइसकेको छ के हो हाम्रो फर्मुला नर्मल कस्ट पर युनिट है। के रहेछ नर्मल कस्ट पर युनिट। नर्मल कस्ट पर युनिट इक्वल टु के हो त हाम्रो यहाँ नर्मल कस्ट पर युनिट इक्वल टु डेबिट टोटल माइनस क्रेडिट टोटल अनि डिवाइडेड बाइ के हो त नर्मल आउटपुट हो। नर्मल के हो त आउटपुट। ल हेरौँ है। अब यो सबै जोड्दाखेरि हाम्रो कति भयो त भन्दा ल हेरौँ है। अब डेबिट टोटल भनेर सबै जोड्नु पर्यो हामीले। यो जोड्दाखेरि हाम्रो चाहिँ कति हुन्छ त 80,750 माइनस क्रेडिट टोटल भनेको कति छ 0 छ डिवाइडेड बाइ नर्मल आउटपुट कति छ हाम्रो यहाँ अब 1615 छ। स्क्वायर रुपियाँ कति आयो यो भन्दा 50 अनि पर युनिट कति आयो अब हाम्रो 50 पर युनिट आयो। ल हेर है यो चाहिँ के भयो हाम्रो नर्मल कस्ट पर युनिट भयो। अब हामीले एबनर्मल गेनलाई फेरि इन्ट्री गर्नु पर्यो। कहाँ इन्ट्री गर्ने यसलाई अब डेबिट साइडमा गर्ने है त। एबनर्मल के हो त गेन एट द रेट कति आयो 50 पर युनिट 50 पर युनिट हेरौँ है। अनि कति छ हाम्रो एबनर्मल गेन 15 युनिट छ मल्टिप्लाई गर्नु पर्यो 750 भयो। ल अब हामीले यति गरिसकेपछि अब यो प्रोसेसको पनि हामीले लास्टमा छौँ। अब यो अन्तिम प्रोसेस हो। अन्तिम प्रोसेसमा चाहिँ के हुन्छ त हाम्रो भन्दा जति यो प्रोसेसको एक्चुअल आउटपुट हो त्यो चाहिँ के हुन्छ फिनिश स्टक भन्छ। बाइ के भन्नु पर्यो यहाँ अब फिनिश स्टक अकाउन्ट। फिनिश स्टक अकाउन्ट त्यो चाहिँ के हुन्छ त अब फिनिश स्टक भन्छ है त। कति छ हाम्रो एक्चुअल आउटपुट 1600 कति छ हाम्रो 1630 भयो है। अब यसको पनि रेट कति छ त हाम्रो एट द रेट अफ रुपिज कति छ रेट 50। अब 1630 इन्टु कति गर्नु पर्यो हामीले 50 गर्नु पर्यो। यो चाहिँ कति हुन्छ हाम्रो अब 81,500 है। अब यति भइसकेपछि अब हाम्रो के गर्नु पर्छ यहाँ पनि डेबिट र क्रेडिट जोड्नु पर्यो यहाँ अब। ल हेरौँ त कति हुन्छ यो 1715 अनि यो पनि कति हुन्छ हाम्रो जोड्दा 81,500। यहाँ पनि कति भयो 1715 अनि 81,500 चाहिँ के भयो। अब यो दुईटा पनि बराबर भयो यो दुईटा पनि बराबर।